71 ठाउँको जम्मा जम्मी गरेर 606 वर्ग किलोमिटर भूभाग हाम्रो यस्तो अतिक्रमण वाद विवादमा परेको छ। यो थानगन्ती लगाउने हो भने सबभन्दा पहिलो कुरो चाहिँ हाम्रो दार्चुला जिल्लाको ब्यास गाउँपालिकाको वडा नम्बर 1 को चाहिँ लिपुलेक कालापानी लिम्पियाधुराको एकै चक्ला जमिन चाहिँ 370 वर्ग किलोमिटर भूभाग हाम्रो मिचिएको छ। कतिपय ठाउँमा 10 गजा मिचिएको छ। 10 गजामा नै भनौँ अब भारतीय पक्षले आएर घर गोठ बनाएका छन्। खम्बा छ, सीमा खम्बा, सीमा खम्बामा भैँसी बाँड्ने दाम्लो अड्काइराखेका छ। हेर्नुहोस् अब गाडिएका खम्बाहरू मध्येमा पनि लगभग 270 खम्बा चाहिँ लोप गरिएका छन्। फुटाएर जीर्ण पारेर मटिया मेट पारेर कहाँ थियो भनेर थाहा छैन। लगभग गरेर चाहिँ 286 खम्बाहरू चाहिँ खोलाले बगाएको छ। हेर्नुहोस् सीमा पार जोतकमोत दखल गरिएको छ। सीमा पार भनेको चाहिँ बलियो किसानले निर्दो किसानको जमिन मिचेको छ। बलियो किसान को हो त? भारतीय। किन भारतीय बलियो किसान? भारतीय किसानको पछाडि भारतीय एसएसबी बन्दुक बोकेर बसेका छ। अनि नेपालीहरूले चाहिँ हाम्रो मेरो जमिन मिचियो भन्यो भनेदेखि चाहिँ त्यो बलियो किसानको पछाडि बसेको एसएसबीले नेपाली किसानलाई बन्दुक तेर्स्याउँछ, समातेर लगेर यातना दिन्छ। तर निर्दो किसान भनेको नेपाली निर्दो किसानको पछाडि खै हाम्रो सशस्त्र प्रहरी बलको जवानहरू। समाजको आवाज.com यदि तपाईँले अहिलेसम्म यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनुहोला र साइडको घन्टीलाई पनि एकचोटि बजाइदिनुहोला। समाजको आवाज डट कमको विशेष कुराकानीमा म कमलराज श्रेष्ठको नमस्कार। आज हामीले मदन पुरस्कार विजेता नापी विभागका पूर्व महानिर्देशक एवं सीमाविद बुद्धिनारायण श्रेष्ठज्यूलाई निम्ताएका छौँ। आउनुहोस् उहाँसँग कुराकानी सुरु गरौँ। हजुर, यहाँलाई कार्यक्रममा स्वागत छ। धेरै धेरै धन्यवाद छ। भनिन्छ यो देश नेपाल निर्माण गर्न पृथ्वीनारायण शाहले जति योगदान दिएका थिए झन्नै त्यति नै बराबरको योगदान सीमाङ्कन गर्न, यो देशको सीमाङ्कन गर्न, सीमा रेखाङ्कित गर्नको निमित्त बुद्धिनारायण श्रेष्ठको त्यत्तिकै योगदान छ भने भनिन्छ। अहिले यतिखेर विशेष गरी यो देशको दक्षिणी क्षेत्रमा जहाँ छिमेकी मुलुक भारतसँग सीमा जोडिएको छ, यो भागमा दिनानुदिन यो सीमा विवादको चाहिँ सीमा अतिक्रमण भन्ने कुराहरू चाहिँ यो नेपाली मिडियाहरूमा व्यापक रूपमा आइरहेको छ। वास्तवमा यो यसको विषयमा यहाँको विश्लेषण के छ? सबभन्दा पहिले त मलाई के भन्न मन लाग्यो भनेदेखि मलाई पृथ्वीनारायण शाहसँग तुलना गर्नुभयो त, तर म त्यो तुलना हुन सक्ने अवस्थाको हो छैन। म चाहिँ धेरै होचो कदको हो। पृथ्वीनारायण शाहले त नेपालको सिर्जना गरे, नेपालको नामाकरण गरे। उनले नेपालको हिमाली क्षेत्रमा रहेको भुरे टाकुरे साना राज्यहरू 22-24 राज्यलाई एक सूत्रमा बाँधेर सिमानालाई एकीकरण गर्ने अभियान उनले चलाए। त्यस कारणले गर्दाखेरि अनि त्यसपछि आएर उनले सानातिना राज्यलाई बाँधेर एक सूत्रमा बाँधेर अनि काठमाडौँ ललितपुर भक्तपुर किर्तिपुर सबै सीमा एकीकरण गरिसकेपछि उनले सम्बत 1826 मङ्सिर 1 गतेको दिन नेपाल राज्य भनेर उनले घोषणा गरे। अघि उनी गोर्खाका राजा थिए, गोर्खा भनेर घोषणा पनि गर्न सक्थे नि, तर नेपाल राज्य भने। त्यसकारण त्यस्तो अवस्थामा त म होइन कुनै पनि हालतमा, तर म मेरै आफ्नै पौरखले आफ्नै हुतीले आफ्नै बाहुबलले सिमानाको अध्ययन गरिराखेको छु र कतिपय तथ्याङ्कहरू पनि बसाएको छु र कतिपय चाहिँ तथ्यहरू उजागर पनि गरेको छु। यस्ता तथ्य तथ्याङ्क र विवरणहरू उजागर मैले चाहिँ अमेरिकाको लाइब्रेरी अफ कङ्ग्रेसमा अध्ययन गरेर नक्सा र पुस्तकहरू अध्ययन गरेँ, अनि ब्रिटिस लाइब्रेरी लन्डनको म्युजियम लाइब्रेरीमा पनि अध्ययन गरेँ, अनि अब चाइनाको नेसनल लाइब्रेरी अफ चाइना बेजिङमा पनि अध्ययन गर्न गएँ। ती अध्ययन त्यहाँ अध्ययन गरेको हुनाले गर्दाखेरि मैले अनि यस्ता तथ्याङ्कहरू मैले चाहिँ यहाँ स्थापना गरेँ र अनि नेपालको सिमाना भन्ने किताब पनि लेखेँ, जुन चाहिँ किताबले चाहिँ मदन पुरस्कार पनि पायो। अनि त्यो किताबका कारणले गर्दाखेरि यस्ता तथ्य तथ्याङ्कहरू धेरै ठाउँमा
उजागर भयो नयाँ पिँढीहरूले पनि अहिले यो यो चाहिँ गरिराखेका छन् त्यस कारणले गर्दाखेरि र अब म के भन्छु भनेदेखि अब हाम्रो नेपालको सिमाना कुनै पनि देशको सिमाना भनेको बहुतै संवेदनशील कुरो हो र सीमा मिचियो एक वर्ग किलोमिटर भूभाग कुनै देशको मिचियो भने त्यो वर्ग किलोमिटर भूभागभित्र बस्ने जनता विदेशी बासिन्दामा हुन्छन् अनि बिस्तारै बिस्तारै सीमा मिचिँदै जाने भएका स्थायी जनता नागरिक चाहिँ विदेशी बासिन्दामा परिणत हुँदै जाने हो भनेदेखि त अनि त्यो देशको त अस्तित्वै केही रहँदैन हाम्रो नेपालको क्षेत्रफल 147,181 वर्ग किलोमिटर भूभाग छ हाम्रो नेपालको 77 जिल्ला मध्येमा 27 जिल्ला भारतको सीमासँग गाँसिएको छ 27 15 जिल्ला चाहिँ चिनको सिमानासँग गाँसिएको छ अनि दुईवटा जिल्ला पूर्वमा ताप्लेजुङ पश्चिममा दार्चुला चाहिँ दुवै देश भारत र चिनसँग गाँसिएको जोडिएको छ अघि अब भारतको कुरा गर्दाखेरि यस्ता 27 जिल्लाहरू भारतसँग गाँसिएको मध्येमा चाहिँ 24 जिल्लामा सीमा अतिक्रमण विवाद तेरोमेरो अनि वाद विवाद र अनि सीमा पार दखल जोत कमोतको दखल पनि परेको छ र मेरो अध्ययन अनुसार चाहिँ यस्तो अब चाहिँ 24 जिल्लामा चाहिँ जम्मा गरेर 71 ठाउँमा सीमा विवाद अतिक्रमणहरू परिरहेको छ 71 ठाउँको जम्मा जम्मी गरेर 606 वर्ग किलोमिटर भूभाग हाम्रो यस्तो अतिक्रमण र वाद विवादमा परेको छ जबकि हाम्रो नेपालको क्षेत्रफल 147,181 वर्ग किलोमिटर परेको छ र कहाँ कहाँ अतिक्रमण परेको छ भनेर उल्लेख गर्नुपर्दाखेरि चाहिँ हाम्रो नेपाल र भारतको सिमाना 1,880 किलोमिटर लामो सीमारेखा छ त्यो सीमारेखाभित्रमा 71 ठाउँमा सीमा मिचान भएको छ र यो थानगन्ती लगाउने हो भने सबभन्दा पहिलो कुरो चाहिँ हाम्रो दार्चुला जिल्लाको ब्यास गाउँपालिकाको वडा नम्बर 1 को चाहिँ लिपुलेक कालापानी लिम्पियाधुराको एकै चक्ला जमिन चाहिँ 370 वर्ग किलोमिटर भूभाग हाम्रो मिचिएको छ अतिक्रमण भएको छ भारतले अतिक्रमण गरेको छ भारतले अकुपाई गरेर बसिराखेको छ लाल पूर्जा हामीसँग छ त्यसको त्यो जमिनको स्वामित्व नेपालको हो विश्वका ठुल्ठुला पुस्तकालयहरूमा भएका नक्सा र दस्तावेजहरूमा चाहिँ त्यो क्षेत्र नेपालको जनिन्छ नक्सामा तर भारतले अकुपाई गरिराखेको छ लाल पूर्जा हाम्रो भए तापनि दोस्रो ठुलो चाहिँ हाम्रो नवलपरासी जिल्लाको सुस्ता क्षेत्र त्यो सुस्ता क्षेत्रमा 145 वर्ग किलोमिटर भूभाग चाहिँ हाम्रो मिचिएको छ अघि र अन्य 69 ठाउँमा चाहिँ अरू ठाउँहरू मिचिएको छ जस्तो भनौँ कञ्चनपुरको प्याराताल प्यारानाला इत्यादि भनिन्छ अघि त्यसपछि शुक्ला फाँटाको एरिया कञ्चनपुरको पनि मिचिएको छ हेर्नुहोस् अब त्यस्तै गरेर अब चाहिँ अब बर्दियाको कुरा गऱ्यौँ भनेदेखि बर्दियाको लालबोजी भजनी कौवाखेडा एरियामा चाहिँ सिमानाहरू मिचिएको छ यस्तै गरेर अब पूर्वतर्फ लाग्ने हो भनेदेखि जस्तो भनौँ अब पर्साको ठोरीको कुरा त्यहाँ पनि मिचिएको चाहिँ सिमाना मिचिएको भाग छ है अनि आएर अझ पूर्वतर्फ चाहिँ लाग्ने हो भने हाम्रो एकदम पूर्वतर्फको झापा जिल्लाको मेची तटीय सीमा क्षेत्रमा पनि हाम्रो सीमा मिचिएको छ हेर्नुहोस् अब भद्रपुरको ठिक पूर्वमा मेची नदी रहेको छ मेची नदीको पूर्वी किनारमा जङ्गे खम्बा रहेको छ त्यो जङ्गे खम्बालाई मूल खम्बा नभनेर भारतले 330 फिट नेपालतर्फको भागमा र हाम्रो भद्रपुरको उच्च माध्यमिक विद्यालयको प्राङ्गणसम्म लिएर आएर उसले खम्बा गाडेर त्यहाँ सीमा मिचिएको छ त्यस्तै गरेर झापातिरको नदी तटीय क्षेत्र हेर्ने भने महेशपुर हेर्नुहोस् अब महेशपुरको जमिनमा चाहिँ भारतले इन्दिरा आवास योजना बनाएर हाम्रो महेशपुर गाविसको वडा नम्बर 2 भाग ठ्याक्क भारततर्फ पागार पारेर इन्दिरा आवास योजना चाहिँ समाहित भएको छ अब काँकड भित्तामै हुन झापाको काँकड भित्ता भारतको सिलगढी जाने ठाउँमा चाहिँ जुन पुल छ हेर्नु त्यो मेचीको पुल पनि भारतले अहिले के भन्छ थाहा तपाईँलाई थाहा छ त्यो मेचीको पुलको
तीन खण्डको दुई खण्ड भारतको हो, बाँकी एक खण्ड मात्रै नेपालको हो भनेर भन्छ। अन्तर्राष्ट्रिय सीमा सिद्धान्त अनुसार त धेरै जसो सीमा सिद्धान्त अनुसार नदी चाहिँ बिच नदीको बिचबाट सीमा लगाइन्छ भने त्यो नदीमाथि बनिएको पुल त आधी आधी हुनुपर्ने हो नि, तर उसले तीन खण्डको एक खण्ड मात्रै नेपालको भन्छ। तर वास्तवमा फेरि हेर्नुहोस्, पुराना नक्सा दस्तावेजले हो भने अहिले बनाएको मेचीको नयाँ पुल त्यो सम्पूर्ण नेपालको पर्छ, र सिमाना कहाँ जान्छ भने त्यो मेचीको पुलभन्दा अझ पूर्व पानी टङ्की छ, एउटा टङ्की हामी सिलगढीतिर जाँदाखेरि पनि देखिन्छ, त्यो टङ्कीसम्म थियो, नक्सा जिउँदैछ, तर अहिले त्यो टङ्कीलाई पनि नमानेर नयाँ पुल बनाउँदाखेरि, नयाँ पुल भारतले बनाएका कारणले गर्दाखेरि अब तीन खण्डको दुई खण्ड उसले पारेको छ, यस्तो छ। र यो सीमामा त अब दस गजा भनेर भनिन्छ, सीमाको मान्यता अनुसार दस गजा क्षेत्रमा दुवै देशले चाहिँ त्यहाँ कुनै पनि किसिमको चाहिँ चलचल गर्न नपाइने भन्ने सिद्धान्त पनि छ, अनि यो जहाँ जहाँ सीमा मिचेको छ त्यो दस गजा भन्ने छैन त्यहाँ? हो, बडा सान्दर्भिक कुरा ल्याउनु भयो। अन्तर्राष्ट्रिय सीमा सिद्धान्त अनुसार नेपाल र भारतको बिचमा चाहिँ जङ्गे खम्बाको भारततर्फ दस गज चौडाको भूभाग, नेपालतर्फ अर्को दस गज चौडाको भूभाग, त्यो दस गज चौडाको भूभाग पटुको जस्तो सुरको लामो परेको 1,880 किलोमिटर लामो सुरको हुनुपर्ने हो, तर हेर्नुहोस् कतिपय ठाउँमा दस गजा मिचिएको छ। दस गजामा नै भनौँ अब भारतीय पक्षले आएर घर गोठ बनाएका छन्, खम्बा छ, सीमा खम्बा, सीमा खम्बामा भैँसी बाँड्ने दाम्लो अड्काइराखेको छ, हेर्नुहोस् अब त्यस्तो अवस्था पनि छ हेर्नुहोस् अब। र अब दस गजा क्षेत्र तपाईँले भन्नुभयो, दस गजा क्षेत्र मैले अध्ययन गर्दाखेरि धेरैजसो भारतीय पक्षबाट दस गजा मिचिएको छ, केही चाहिँ नेपाली पक्षले पनि चाहिँ दस गजा मिचिएको छ। जस्तो हेर्नुहोस् अब लगभग गरेर 110 स्थानमा को चाहिँ दस गजा क्षेत्र ठाउँ ठाउँमा भारततर्फबाट मिचिएको छ भने लगभग गरेर 27 ठाउँमा चाहिँ नेपाली पक्षबाट पनि मिचिएको छ मेरो अध्ययन अनुसार, यताबाट पनि दस गजा क्षेत्र मिचिएको छ। यो हुनको पछाडि मूल कारण चाहिँ के देख्नुहुन्छ? दुवै देशको चाहिँ सीमामा त सीमा सुरक्षा हुनुपर्ने हो, होइन? भारतको अवस्था के छ, नेपालको अवस्था के छ? हो, यो के कारणले भनेदेखि चाहिँ सीमाना स्पष्ट नहुनाका कारणले, स्पष्ट भनेको खम्बाहरू हुनुपर्ने। अब नेपाल र भारतकोमा बिचमा तीन प्रकारको खम्बा गाड्ने सम्झौता छ, एउटा मूल सीमा खम्बा मेन बााउन्ड्री पिलर जङ्गे खम्बा, त्यसपछि अर्को चाहिँ सहायक खम्बा भनेको सब्सिडियरी पिलर, दुईवटा ठुल्ठुला खम्बाको बिचमा लामा लामा 5 किलोमिटर 6 किलोमिटरको दौरानमा मूल खम्बा गाडिन्छन्, त्यसको बिचमा चाहिँ बिचबिचमा चाहिँ सहायक खम्बा गाडिन्छन् 2 किलोमिटर 3 किलोमिटरको दुरीमा, अनि त्यो सहायक खम्बाको पनि बिचबिचमा फेरि माइनर पिलर साना खम्बा गाडिन्छन्, अघि त्यो चाहिँ अब भनौँ 0.25 किलोमिटर 1.25 किलोमिटरको दुरीमा, र जहाँ सिमाना घुमेको हुन्छ, जहाँ मोडिएको हुन्छ, त्यहाँ साना खम्बाहरू गाडिएका छन्। तर हेर्नुहोस्, नेपाल र भारतको बिचको 1,880 किलोमिटर लामो सीमारेखामा 8,553 यस्ता खम्बाहरू, मूल खम्बा, सहायक खम्बा, साना खम्बा गाडिनुपर्ने हो, तर हेर्नुहोस् जमिनमा सीमा खम्बा चाहिँ गाडिएको 4,300 मात्रै सीमा खम्बा गाडिएको छ। यसको मतलब जति गाडिनुपर्ने हो त्यसको 52% मात्रै सीमा खम्बा गाडिएको छ, बाँकी गाडिएको छैन। हेर्नुहोस् अब हेर्नुहोस् त्यो गाडिएका भनौँ अब चाहिँ अब खम्बा गाडिएका खम्बाहरूमध्येमा पनि लगभग 270 खम्बा चाहिँ लोप गरिएका छन्, फुटाएर जीर्ण पारेर मटिया मेट पारेर कहाँ थियो भनेर पनि थाहा छैन, लगभग गरेर चाहिँ 286 खम्बाहरू चाहिँ खोलाले बगाएको छ। हेर्नुहोस् जस्तो अब हेर्नुहोस् अब मोहना नदी, अब कैलालीको मोहना नदी साह्रै नोटोरियस, त्यो घुमिरहन्छ जहिले पनि बर्खामा घुमिरहन्छ, त्यस्ता मोहना नदीले खम्बाहरू नै मिच चाहिँ बगाएर लगेको छ। त्यस कारणले मैले भन्न खोजेको हेर्नुहोस्, एकातिर खम्बा गाड्नेको यस्तो स्थिति छ, अर्कोतिर दस गजा क्षेत्र ठाउँ ठाउँमा मिचिएको छ, दस गजा क्षेत्र कहाँ हो भनेर पत्ता नै छैन, किनभने सीमारेखा नै अङ्कित भएको छैन कतिपय ठाउँमा, है जमिनमा है छैन, त्यस कारणले गर्दाखेरि त्यो सिमाना धमिलो हुनको कारणले
सिमाना अस्पष्ट हुनका कारणले गर्दाखेरि बलियोले निर्दोको जमिन मिच्ने हो र हेर्नुहोस् अब मैले 71 ठाउँमा सीमा मिचिएको कुरा गरेँ त्यसमध्येमा धेरै जसो चाहिँ सीमा पार जोतकमोत दखल गरिएको छ सीमा पार भनेको चाहिँ बलियो किसानले निर्दो किसानको जमिन मिचिएको छ बलियो किसान को हो त भारतीय किन भारतीय बलियो किसान भारतीय किसानको पछाडि भारतीय एसएसबी बन्दुक बोकेर बसेको छ अनि नेपालीहरूले चाहिँ हाम्रो मेरो जमिन मिचियो भन्यो भनेदेखि चाहिँ त्यो बलियो किसानको पछाडि बसेको एसएसबीले नेपाली किसानलाई बन्दुक तेर्स्याउँछ समातेर लगेर यातना दिन्छ तर निर्दो किसान भनेको नेपाली निर्दो किसानको पछाडि खै हाम्रो सशस्त्र प्रहरी बलको जवानहरू हाम्रो सशस्त्र प्रहरी बलको जवानहरू त सीमाबाट 1.5-2 किलोमिटर भित्रपट्टि बसेका छन् अघि जबकि भारतीय एसएसबी चाहिँ सीमाको 10 गजको छेउछाउमा क्याम्प बनाएर बसेका छ हाम्रोतिर चाहिँ त्यसरी बसेका छैन नबसेका कारणले गर्दाखेरि हाम्रोतिर सशस्त्रले नेपाली किसानलाई बचाउ गर्न नसकेको हुनाले जहिल्यै पनि नेपाली किसानको जमिन मिचिएर यसरी सीमा पार जोतकमो दखल भएको छ तपाईँलाई यसको एउटा उदाहरण दिन्छु हाम्रो बर्दिया जिल्लाको गुररिया नगरपालिका वडा नम्बर 10 को चौगुर्जी भन्ने ठाउँ त्यो चौगुर्जी भन्ने ठाउँमा चाहिँ सीमा अस्पष्ट हुनाका कारणले मिचिएको छ त्यहाँको हेर्नुहोस् एउटा शहादत धोबी भन्ने कराइराखेका छन् हेर्नुहोस् अब अघि उनी के भन्छन् मेरो 2.5 बिघा जमिन थियो त्यो मेरो 2.5 बिघा जमिन चाहिँ यो एरियामा खम्बा पनि छैन 10 गजा पनि छैन अनि सीमा पारीको किसानले आएर मेरो जमिन मिसेर खाइराखेको छ यो मेरो जमिन हो भनेर भन्यो भनेदेखि मलाई चाहिँ अनेक तथा नाम गाली गर्छ अनि म त्यहाँ टेक्न गएँ भनेदेखि त यहाँ आइस भने तेरो पैर भाँचिदिन्छु खुट्टा भाँचिदिन्छु भनेर भनिराखेको छ अनि त्यो धोबीको भनाइ के छ भने हेर्नुहोस् नेपाल सरकारबाट दिएको लाल पूर्जा यहाँ छ मेरो भनेर लाल पूर्जा देखाउँछ यो मेरो जमिन यत्तिकै हो तर म मेरो यो लाल पूर्जा अनुसारको जमिन नभएको हुनाले म सुकुम्बासी भएको छु मैले खान पाएको छैन जमिन जोत्न पाएको छैन मेरो आम्दानी केही पनि छैन अब भन्नुहोस् उसले भन्छ हेर्नुहोस् है म यो लाल पट्टा लिएर खान नपाएर प्याक प्याक पा भए परेर नेपाली नागरिक भएर बसौँ कि मेरो जमिन जोतेर म मेरो आम्दानी खानको निमित्त म भारतीय नागरिक हुन जाउँ उसले यस्तो संवेदनशील कुरा गरेको छ हेर्नुहोस् यो कुरा हामीले सुनवाई गर्नुपर्छ हाम्रो सरकारले सुनवाई गर्नुपर्छ अब हजुरको बुझाइमा यो सीमा अतिक्रमणको सुरुवात चाहिँ कहिलेबाट भयो जस्तो लाग्छ अब यसको इतिहास हेर्दा हेर्नुहोस् सीमा अतिक्रमण नेपालको सीमाङ्कनको चाहिँ इतिहास हेर्दाखेरि चाहिँ अङ्ग्रेजकै पारिदेखि नेपाललाई सीमामा अतिक्रमण गर्न सुरु भएको छ हेर्नुहोस् अब किन अतिक्रमण गर्न सुरु गर्यो भनेदेखि चाहिँ फेरि म ल्याउँछु पृथ्वीनारायण शाहको कुरो पृथ्वीनारायण शाहले हिमाली राज्यलाई एक गरेको हुनाले गर्दाखेरि अङ्ग्रेज भारतमा शासन चलाइरहेको इस्ट इन्डिया कम्पनी सरकार अङ्ग्रेजलाई त्यो कुरो पछेन हेर्नुहोस् अब किनभने त्यो अङ्ग्रेजको त उनीहरू त व्यापारी थिए हेर्नुहोस् नामै इस्ट इन्डिया कम्पनी उनीहरूले चाहिँ उनीहरूले बनाएको उत्पादन गरेको सामानहरू नेपालको बाटो भएर तिब्बतमा बेच्न चाहन्थे बढी पैसामा बढी मोलमा तर अब पृथ्वीनारायण शाहको सीमा एकीकरण अभियानले गर्दाखेरि त्यो जान दिइएन हेर्नुहोस् अब पृथ्वीनारायण शाह पछि उनका सन्ततिहरू बहादुर शाह राजेन्द्र लक्ष्मी उनीहरूले पनि पृथ्वीनारायण शाहको नै अभियानलाई निरन्तरता दिएपछि त्यसपछि अङ्ग्रेजलाई त्यो कुरो पचेन पछि नपचेपछि अनि अङ्ग्रेजले सीमा मिच्न सुरु गर्यो सबभन्दा पहिलेबाट त हेर्नुहोस् अब हाम्रो बुटवल भन्दा दक्षिणतर्फको अनि अब हाम्रो पाल्पा जिल्ला एरियामा चाहिँ अङ्ग्रेजले के भन्यो भनेदेखि यो एरिया नेपालले मिचेको छ यो त भारतको नवाबहरूको चाहिँ जमिन हो यो त्यस कारण छोड भनेर नेपाललाई भन्यो पाल्पाको बुटवल र पाल्पाको क्षेत्रमा अनि नेपालले के जवाफ दियो भने महोदय यो क्षेत्र त पाल्पाको राजाको हो साबिक सेन त्यसपछि आएर पाल्पाको राजाको मातहतको हो जब पाल्पा राजाको राज्य नेपालको विशाल नेपालमा समाहित भइसकेपछि यो त नेपालको जमिन हो त्यस कारणले नवाजको होइन यो भनेर भन्दाखेरि नमानेर
अङ्ग्रेजले उसो भए नेपाल विरुद्ध युद्ध नै गर्छु भनेर युद्धको चिठी लेख्यो हेर्नुहोस् अब हगि युद्धको चिठी लेखेपछि अनि नेपाल र इस्ट इन्डिया कम्पनी एङ्ग्लो गोर्खा वार भयो सन् 1814देखि 16 गोर्खा वार भयो गोर्खा वारमा विभिन्न फ्रन्टमा लडाइँ भयो कतिपय ठाउँमा नेपालीले जित्थे भारत अङ्ग्रेजहरू हार्थे कतिपय ठाउँमा नेपाली हार्थे हगि अब हाम्रो अब किल्लामा चाहिँ अब भनौँ नालापानीको किल्लामा हेर्नुहोस् अब अङ्ग्रेजले षड्यन्त्र गरेर वीर बलभद्रको फौज नालापानीको किल्लाभित्र बसिरहेकोमा बाहिरबाट आउने पानीको मुहान नै काटिदियो काटिदिएर प्याक प्याक पुर्नु पऱ्यो चार पाँच दिनपछि पानी खान पाएनन् अघि कति हाम्रो नेपाली सेनाहरू मरे त्यहाँ अघि त्यसै आफ्नो ज्यान गुमाउनु पऱ्यो र त्यसरी हुँदाखेरि पनि वीर बलभद्रले चाहिँ खुडा खुकुडी लिएर उनको बाँकी रहेका जुन फौज थियो अङ्ग्रेजको सेनाकै अगाडिबाट बहादुरीका साथ उनीहरू बाहिर किल्ला छोडेर आएर सत्तजमा आए अङ्ग्रेजले त्यहाँ केही गर्न सकेन त्यस्तो बहादुर थियो कि त्यो कारणले गर्दाखेरि मैले यहाँ जोड्न खोजेको चाहिँ अङ्ग्रेजकै पालादेखिको सीमा मिचिएको थियो कारण के हो त नेपालले अङ्ग्रेजलाई तिब्बतसँग जानलाई चाहिँ बाटो चाहिँ व्यापार बनाइ दिएन नेपालको सम्प्रभुता भएर किन दिन दिने त्यो बेलामा नेपाल सरकार तत्कालीन नेपाल सरकार पृथ्वीनारायण शाहका सन्तानहरूले के विचार गरे भने बाटो आज दिउँ भोलि यहीँ आएर चाहिँ हाम्रो राज्य नै खतम गर्छ त्यस कारणले गर्दाखेरि जसरी इन्डियामा चाहिँ व्यापार गर्न भनेर पसेको इस्ट इन्डिया कम्पनी आखिर सारा चाहिँ साना टुक्रा सबैलाई लिएर आफ्नो अधीनमा लियो भने पस्न दिनु हुँदैन भनेर रोकेको हुनाले गर्दाखेरि यस्तो भएर सीमा त्यो बेलापछि मिचिएको थियो जब भारत सन् 1947 स्वतन्त्र भयो स्वतन्त्र भइसकेपछि पनि सीमा मिचिने काम चाहिँ रोकिएको छैन नेपाल प्रजातन्त्र भयो सम्बत 2007 अब नेपाल र भारतको बिचमा सम्बन्ध राम्रो भयो त्यो बेलामा तर पनि सीमा मिचिने काम नेपालमा ठुल्ठुला परिवर्तन भए 36 परिवर्तन 2063 परिवर्तन नेपालमा चाहिँ प्रजातन्त्र पञ्चायती व्यवस्था पुनः प्रजातन्त्र प्राप्ति लोकतन्त्र गणतन्त्र अहिले आइरहेछ हेर्नुहोस् अहिले गणतन्त्र आइसकेपछि पनि नेपालको सीमा मिचिने काम रोकिएको छैन हेर्नुहोस् अब केही 1.5-2 वर्षदेखि चाहिँ मिचिएको छैन त्योभन्दा अगाडि मिचिने काम भइरहेको थियो भनेपछि यो सीमा मिचिने कामको इतिहास हेर्दा अङ्ग्रेजकै पालोदेखि मिचिएको छ र हामीहरूले करायौँ हामीहरूले लेख्दैछौँ हामीहरू एक समूहले चाहिँ सीमा मिचिएको छ भन्ने कुराहरू चाहिँ हामीले गऱ्यौँ गर्दाखेरि नेपालका लागि भारतीय राजदूत केबी राजनले के भन्नुभयो भनेदेखि केबी राजन यहाँ राजदूत हुनुभएको बेलामा के भन्नुभयो भने यो कालापानीकै बारेमा कुरा गर्दाखेरि भारतले कालापानी कुनै पनि नेपालको भूभाग मिचिएको छैन अङ्ग्रेजको विरासत स्वीकार गरेर बसेको छ भनेर भन्यो हेर्नुहोस् है हेर्नुहोस् है यस्तो अङ्ग्रेजको विरासत भनेर भन्यो जबकि अङ्ग्रेजकै पालोदेखि त सीमा त मिचिन सुरु गरेको थियो नि अनि अङ्ग्रेजको विरासत भनेपछि त अङ्ग्रेजले जे धारणा लिएको थियो नेपालमा वर्तमान भारत स्वतन्त्र भारतले पनि त्यही धारणा लिएको र अनि मिचिराखेको छ र अहिले यस्तो चाहिँ मिचिएको ठाउँ छ र अब मलाई के भन्न मन लाग्यो भने हेर्नुहोस् अब सबभन्दा ठुलो कुरो ठुलो क्षेत्रफलको त कालापानी सुस्ताको कुरा गऱ्यौँ अब कालापानीको कुरा गर्दाखेरि अब कोही कोही महानुभावहरूले के भनेदेखि सिङ्गापुरभन्दा 4-5 सिङ्गापुर जत्रो पो मिचेको छ 14 सिङ्गापुर जतिको भूभाग भारतले मिचेको छ भनेर भन्यो कि तर मैले अध्ययन गर्दाखेरि चाहिँ त्यत्तिको 14 सिङ्गापुर जत्रो छैन लगभग सिङ्गापुर जत्रैको भूभाग चाहिँ मिचिएको छ समग्रमा हेर्दाखेरि समग्रमा जस्तो 71 ठाउँमा अथवा नेपालकै जिल्लाको उदाहरण लिने हो भने हाम्रो भक्तपुर जिल्ला र ललितपुर जिल्लाको आदि है भक्तपुर जिल्ला सिङ्गै ललितपुर जिल्लाको आदिको त्यत्रो भूभाग चाहिँ मिचिएकै छ हेर्नुहोस् अब नेपालबाट गइसकेको छ नेपाल मिचिएको छ उनीहरूले मिचिएका छन् पैरवी भइराखेका छ सीमा त हाम्रै छ सीमा हाम्रो छैन भारतीयहरूको कब्जामा छ
जस्तो मैले बर्दियाको कुरा ल्याएँ नि, बर्दियाको हाम्रो नेपाली धोबीको जमिन 2.5 बिघा जमिन उसरी उतातिर भारतीयहरूले चाहिँ खाइराखेका छन्, त्यसै गरी खाइराखेका छन्। हजुर, अब यहाँलाई मलाई एउटा प्रश्न सोध्नु मन लाग्यो। अब लगभग भक्तपुर जिल्ला र पाटनको आदि जति क्षेत्रफल चाहिँ अहिले भारतीयहरूले अतिक्रमण गरिसकेको भन्ने यहाँको बुझाइ हो। अब यो देशमा सुरुङ मार्गबाट भारतसँग युद्ध गर्छु भने क्रान्तिकारीहरू पनि यतिखेर सत्तामा छन्। सीमा पटक पटक सीमाको कुरा उठाउँदै नेपाली जनतालाई उफारेर सत्तामा पुग्नेहरू पनि पटक पटक यहाँ छन्। जब जब यिनीहरू सत्तामा पुग्छन्, भारत सरकारसँग एउटा समझदारी रूपमा, औपचारिक रूपमा यो सीमाको चाहिँ समस्या समाधान गर्नको निम्ति त यिनीहरूले पहल गर्न नसकेको चाहिँ कारण के देख्नुहुन्छ? असाध्य सान्दर्भिक कुरा गर्नुभयो। हेर्नुहोस्, अब म त के भन्छु, माओवादी केन्द्र अघि माओवादीले पनि सीमा जनजागरण अभियान मचाएको थियो सीमामा गएर। हेर्नुहोस्, अब आज त्यो अभियान फेरि विप्लवले चलाइराखेको छ, चलाइराखेको छ। तर त्यो बेलाको अभियानमा के गरिएको थियो भनेदेखि, जस्तो भन्नु, अब पुष्पकमल दाहाल प्रचण्ड कालापानी जाने, हाम्रो सिमाना मिचिएको छ भनेर भन्नलाई, अनि त्यसपछि आएर बाबुराम भट्टराई सुस्ता जाने, रामबहादुर बादल खुर्दलोटन बाँध जाने, नारायण काजी श्रेष्ठ लक्ष्मणपुर बाँध जाने, मोहन किरण वैद्य झापा जाने, यसरी भएको थियो। यो गइएको पनि थियो। हेर्नुहोस्, पुष्पकमल दाहाल चाहिँ कालापानी जान सक्नु भएन, के प्राविधिक कारण के पर्यो, राजनीतिक कारण के पर्यो, अनि महेन्द्रनगरको भीमदत्त नगरपालिकामा गएर उहाँले भाषण पनि गर्नुभयो, कालापानी मिचिएको छ हाम्रो चाहिँ, अब अहिले मैले भनौँ मौसमको कारणले जान सकिनँ इत्यादि भनेर भनेको थिएँ। बाबुराम भट्टराई उनका पत्नी हिसिलायमी समेत गएर, अब सुस्तामा गएर भाषण गरेर आएका थिए र, अनि जब उनी फर्केर आएर धादिङको बेनीघाटमा आएपछि सञ्चारकर्मी, तपाईँहरू जस्तै सञ्चारकर्मीले सोधे, बाबुराम भट्टराईलाई सोधे कि भने, तपाईँ त सुस्ता गएर आउनुभयो, के सीमा मिचिएकै रहेछ भन्दाखेरि, बाबुराम भट्टराईले प्रष्ट भने, हाम्रो 14,000 हेक्टर भूभाग त्यहाँ मिचिएको छ, भनेको 140 वर्ग किलोमिटर भूभाग हाम्रो मिचिएको छ। यो मिचिएको भूभाग दुवै देशको बिचमा कुराकानी गरेर सल्ट्याइनेछ भनेर भनिएको। हेर्नुहोस्, अब उहाँ प्रधानमन्त्री हुनुभन्दा अगाडिको कुरा हो यो, उहाँ प्रधानमन्त्री हुनुभयो, यो कुरो जिउँदै अझ पनि जिउँदै रहेको छ। अब त्यस्तै गरेर चाहिँ अब मोहन किरण वैद्य चाहिँ अब इलाममा जानुभयो कि, इलाममा पनि सीमा मिचिएको छ भन्ने कुरा गर्नुभयो, हो मिचिएको छ उहाँले उजागर गर्नुभयो। र यहाँ म पनि उल्लेख के गर्छु भने, हाम्रो इलाम जिल्लाको पशुपति नगर नगरपालिकाको फाटक भन्ने ठाउँमा चाहिँ आधा रोपनी जमिन मिचिएको छ, आधा रोपनी। अब यहाँ प्रश्न आउँछ कि नेपालभन्दा भारत त क्षेत्रफलमा त 22 दोब्बर ठुलो क्षेत्रफल भएको जमिन हो, के अरे देश हो, तर के त्यत्रो ठुलो देशलाई सानो देश नेपालको आधा रोपनी जमिन नपुगेको होला? आधा रोपनी भनेको त हाम्रो एउटा घर घडेरी जत्रो हो, किन होला? यो त सबै दर्शक सबैले मनन गर्ने कुरा आयो। तपाईँ भन्नुहुन्छ भने किन मिचिएको होला भनेर भन्नुहुन्छ भने, म एउटा सानो एक्जाम्पल दिन्छु। सानो 8-10 वर्षको बालकलाई हामीले दाहिने गालामा प्याट्ट, देब्रे गालामा प्याट्ट, ढाडमा क्वाप्प, यता खुट्टामा ट्याप्प गऱ्यौँ भने, नपिट्नुहोस् न दाई, म तपाईँले जे भन्छु भन्नुहुन्छ म त्यही मान्छु, नपिट्नुहोस् न त, त्यो बालकले भन्छ नि भन्दैन? नेपाललाई पनि त्यस्तै गर्न खोजेको हो कि? यो मेरो आफ्नो बुझाइ है, हो कि होइन यहाँहरू अब दर्शक श्रोता सबैले बुझ्ने कुरा आउँछ यो। त्यसै कारणले मैले भन्न खोजेको चाहिँ, यस्तो आधा रोपनी जमिन पनि हाम्रो मिचिएको छ। अनि अब मलाई अहिले पनि तत्काल मलाई के भन्न मन लाग्यो भने, किन हाम्रो जमिन मिचिएको छ नेपालको जमिन? यसको जवाफमा त के भन्छु, म लुरे भएर, म आफैलाई दोष दिन्छु, म लुरे भएर मेरो देश नेपालको भूभाग मिचिएको छ। हामी नेपाली लुरे भएर, हाम्रो सरकार लुरे भएर, हाम्रो सरकारको खुट्टा काँप्ने भएको हुनाले हाम्रो नेपालको भूभाग मिचिएको छ। हेर्नुहोस्, अब आधा रोमिनी जमिन मिचिने बेलामा, यो हाम्रो जमिन हो खबरदार मिचलाउ त भनेर आएको भए त ऊ पनि पछि हट्थ्यो होला नि। म एउटा इक्जाम्पल लिन्छु। हेर्नुहोस्, हाम्रो यहाँ दुईवटा भाइले 8-8 आना जग्गा किनेर घर घरेरी किने, दुईवटा भाइको बिचमा साँझ सिमाना लागेन, पर्खाल पनि लागेन, काँडेतार पनि लागेन, एउटा भाइले चाहिँ घर बनाउन लागेछ, घर बनाउँदाखेरि दोस्रो भाइले घर बनाउन सकेन, त्यो खाली भएको जमिनको
डेढ फिट चौडा जमिन मिचिदिएछ। दुई भाइको बिचमा काटाकाट भएर खुकुरी लिएर अघि मेरो आधार भनौँ अब डेढ फिट जमिन रो चाहिँ मिचिस मेरो चाहिँ 10 लाख रुपियाँको कुरा छ भनेर खुकुरी लिएर चाहिँ मार्न मर्न तयार हो। ए बाबा, एकाना जग्गा मिचिँदाखेरि हामी मर्न र मार्न तयार हुन्छौँ हामी नेपालीहरू? हाम्रो नेपालको 606 वर्ग किलोमिटर भूभाग मिचिँदा, भक्तपुर जिल्ला सिङ्गै र ललितपुरको आधा जमिन मिच्दा किन हामी खुकुरी लिएर नउठेको? किन प्रतिवाद गर्न नसकेको? मिच्दाखेरि त मिच्यो खबरदार, मिच्न माइँदैन भनेको त हट्थ्यो होला नि त, होइन? त्यस कारणले गर्दाखेरि हामी नै लुरे भएर हो भन्ने चाहिँ मलाई लाग्दछ। भने हामी भन्नाले हाम्रो यो देशको शासकहरू लुरे भए, जस्तो म नै भए, मैले लुरे भएँ, हामी तपाईँ सबै लुरे भयौँ, हाम्रो सरकार लुरे भयो। तर बिस्तार जनदबाब सिर्जना हुँदैछ। नेपाल सरकार लुरे नै भए पनि अन्तर्राष्ट्रिय नियम कानुन जुन सन्धि शर्तहरू छ त्यसको आधारमा त भारतसँग औपचारिक कुरा गर्न सक्ने हैसियत त नेपाल सरकार राख्न सक्नु पर्ने होइन र? पर्छ, एकदम पर्थ्यो। हेर्नुहोस् अब एउटा राष्ट्र भनेको स्वतन्त्र राष्ट्रको चारवटा तत्त्व हुन्छन्। एउटा स्वतन्त्र राष्ट्रको आफ्नो निश्चित सिमाना हुन्छ, खास तोकिएको सिमाना छोड्ने होइन, एउटा तत्त्व त्यो। अर्को त्यो निश्चित सिमानाभित्र आफ्नो स्थायी नागरिक हुन्छन्। तेस्रो चाहिँ त्यो स्थायित्वभित्र चाहिँ अब एउटा सरकार हुन्छ, अनि त्यो सरकार चाहिँ सबल सरकार हुनुपर्छ। हेर्नुहोस् अब तर हेर्नुहोस् हाम्रो सरकार चाहिँ छ तर सबल सरकार भएन। अन्तर्राष्ट्रिय क्षेत्रमा आफ्नो हक अधिकारको निमित्त घुँडा धसेर चाहिँ पाखुरा सुर्केर हाम्रो सिमाना यो हो भन्ने कुरा भन्नुपर्छ, तर लडाइँ झगडा चाहिँ गर्नु हुँदैन है। मेरो विचारले अब सौहार्दपूर्ण तरिकाले नै समाधान गर्नुपर्छ। नै दुईवटा देशको बिचमा सिमाना सम्बन्धी चाहिँ अब यस्तो गतपच वादविवाद भयो भने विभिन्न चरणद्वारा समाधान गर्न सकिन्छ। सबभन्दा पहिलो चरण भनेको आपसी मित्रता र सद्भावका आधारमा कुराकानी गरेर पुराना नक्सा दस्तावेजहरूलाई का आधारमा एउटै टेबलमा आम्ने सामने बसेर आफूले चाहिँ भन्ने प्रमाणका आधारमा भन्ने, आफ्नो लजिक पेस गर्ने, आफ्नो तर्क प्रस्तुत गर्ने त्यो प्रमाणको आधारमा र छलफल गरेर यो कारणले यो क्षेत्रको यति हेक्टर भूभाग हाम्रो हो त्यसरी चाहिँ वकालत गरेपछि अनि अर्को देशले पनि प्रमाण छ भने त मान्नुपर्ने हुन्छ। यसरी मानिएर यसरी सीमा समस्या समाधान गर्न सकिन्छ एउटा कुरो। यसरी एउटा देशले मानेन भने के गर्ने त अब भन्ने कुरा हो भने अन्तर्राष्ट्रिय सीमा सिद्धान्त अनुसार दोस्रो स्टेज भनेको चाहिँ मानिएन भने तेस्रो देशलाई मध्यस्थकर्ताको रूपमा लिने। मध्यस्थकर्ता भनेको जस्तो भारत र नेपालको बिचमा सीमामा चाहिँ विवाद चल्यो भनेदेखि चाहिँ विवाद चल्यो भने चाहिँ अब तेस्रो देश भनेको ब्रिटिस गभर्मेन्टलाई चाहिँ आह्वान गर्न सकिन्छ नि, किनभने सुगौली सन्धिले त नेपाल र ब्रिटिस गभर्मेन्टसँग सुगौली सन्धि भएको हो। त्यस कारणले ब्रिटिस गभर्मेन्टका पदाधिकारीहरूलाई राम्रोसँग ज्ञान छ नेपाल र भारतको सिमाना कहाँ हो भनेर, उनलाई मध्यस्थकर्ता गरेर ल्याउन सकिन्थ्यो नि। तर के भने मध्यस्थकर्ताको निमित्त चाहिँ दुवै देश मन्जुर हुनुपर्छ। युकेलाई ल्याउनुको निमित्त भारत र नेपाल दुवै मन्जुर हुनुपर्छ, ल्यायो भने अनि उनीहरूले प्रमाणअनुसारको यो सिमाना हो भनेर गर्छन्। दोस्रो हो कि तेस्रो कुरो चाहिँ यदि दोस्रो तहबाट पनि समाधान भएन भने संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदमा जान सक्छ। चित्त नबुझ्ने देशले जस्तो हाम्रो सिमाना मिचिएको छ, हामी पीडित भएका छौँ भने पीडित भएको पक्ष त संयुक्त राष्ट्रसङ्घमा चाहिँ गएर आह्वान गर्न सक्नु पऱ्यो नि। अनि त्यति गर्दा पनि भएन भने अन्तिम चाहिँ अन्तर्राष्ट्रिय अदालत इन्टरनेसनल कोर्ट अफ जस्टिसमा जानुपर्छ, प्रमाणका आधारमा जानुपर्छ। तर तपाईँले मलाई एउटा सोध्नु होला के अन्तर्राष्ट्रिय अदालतमा गयो भने नेपाल जित्छ कालापानीको बारेमा अथवा सुस्ताको बारेमा, के नेपालको जित हुन्छ? यसको म जवाब के दिन्छु भने मेरो अध्ययनअनुसार, मेरो मोटो दिमागअनुसार, विभिन्न पुस्तकालयहरूमा गएर अध्ययन गरेअनुसार, त्यो पुस्तकालयमा भएका प्रमाणहरू अनुसार, जस्तो भनौँ न अब अमेरिकाको लाइब्रेरी अफ कङ्ग्रेसको म्याप एन्ड जियोग्राफी डिभिजनमा भएको नक्सा, लन्डनको ब्रिटिस म्युजियम लाइब्रेरीको इन्डिया अफिस रेकर्ड्स एन्ड कलेक्सन भन्ने एउटा डिपार्टमेन्ट छ त्यहाँ भएका नक्सा, चिनको ब्युरो अफ सर्भेइङ एन्ड म्यापिङको
आर्काइभ छ त्यहाँ, त्यो आर्काइभमा भएका नक्साहरू यी नक्साहरूलाई लिने हो भने ती नक्साहरू जम्मै नेपालको पक्षमा छ, कालापानी नेपालकै देखिन्छ। किन कसरी भनेदेखि चाहिँ सुगौरी सन्धिले नेपालको पश्चिमी सिमाना काली नदी भनेर भनेको छ। जमिन सिमाना होइन, पश्चिमको नदी नै नदी, पानी नै पानी हुनुपर्छ। हँ, तर अहिले भारतले चाहिँ जमिन सिमाना पारेर खेरलाप मिचेको छ। ती नक्साहरूमा चाहिँ हाम्रो महाकाली नदी लिम्पियाधुराबाट उद्गम भएको छ, त्यो लिम्पियाधुराबाट उद्गम भएको नदी पानी नै पानी गरियो, यो चाहिँ रेखाङ्कन गर्दाखेरि कालापानी लिपुलेख सम्पूर्ण नेपालको हुन्छ। र त्यस्ता प्रमाणहरूले का आधारमा अब इन्टरनेसनल कोर्ट अफ जस्टिसमा गयो भने सोह्रै आना नेपालको जित हुन्छ। तर हेर्नुहोस्, समय धेरै लाग्छ, पैसा धेरै लाग्छ, मिहिनेत धेरै लाग्छ, वकिल राख्नुपर्छ। तपाईँलाई म एउटा इक्जाम्पल बताउँछु, उदाहरण अफ्रिकाको नाइजेरिया र क्यामेरुनको बिचमा विकासिन पेनिनसुलाको भागको बामा विवाद पर्यो। विवाद परेपछि आपसी तर्फबाट मिलेन, नमिलेपछि दुवै देश संयुक्त राष्ट्रसँग सेक्युरिटी काउन्सिलमा गए र अनि त्यसपछि अन्तिममा इन्टरनेसनल कोर्ट अफ जस्टिसमा गए। सन् 1992 मुद्दा परेको थियो, इन्टरनेसनल कोर्ट अफ जस्टिसले 6 वर्षपछि सन् 1998 फैसला गरिदियो। त्यो क्यामेरुनले जित्यो, नाइजेरिया हार्यो। त्यो विकासन पेनिन्सुलाको चाहिँ नाइजेरियाले भोग गरिराखेको थियो। अनि त्यो 98 सन् 98 निर्णय गरेको कुरो 8 वर्षपछि बल्ल त्यो अदालतको फैसला बमोजिमको त्यो विकासन पेनिन्सुला क्यामेरुनले भोग गर्न पायो। यहाँ मैले भन्न खोजेको समय धेरै लाग्छ, पैसा प्रशस्त लाग्छ, प्रयास गर्नुपर्छ। किनभने सानो टुक्रो भूभाग पनि नेपालको सम्प्रभुता नेपालको सार्वभौमता जोडिएको हुन्छ नि, त्यो भूभाग मिचिँदै गयो भने भोलि नेपालको चाहिँ सिमाना सङ्कुचन हुँदै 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 गयो भने त नेपालको अस्तित्व नै खत्तम हुन्छ। त्यस कारणले जानुपर्छ यदि मिलेन भने। तर म फेरि के भन्न चाहन्छु भने भारत पनि विश्वको ठुलो प्रजातान्त्रिक मुलुक हो, उसको आफ्नै छवि छ विश्वमा। भने हामीले प्रमाणका आधारमा कुराकानी गऱ्यौँ भने भारत पनि नमान्नेवाला छैन। तर हामीले नै यसरी भारतलाई भारत समक्ष वकालत हाम्रो आफ्नो प्रमाणका आधारमा चाहिँ हाम्रो बहस गर्न नसकेका कारणले भएको छैन। तर शान्तिपूर्ण तरिकाले एउटै टेबलमा बसेर प्रमाणका आधारमा छिनाफाना गर्नुपर्छ। भारत पनि मेरो विचारले इच्छुक छ होला, मेरो विचारले अहिले पनि भारतको प्रधानमन्त्रीहरूले जहिले पनि भनिराखेका छन् नेपाल हर मामिलामा नेपाल के चाहन्छ भारतबाट, गृह कार्य राम्रो गरेर आओस्, भारत कुराकानी गर्न तयार छ। यहाँको आशय नेपाल सरकारले नै प्रयास गर्नुपर्छ भन्ने हो, किनभने मिचिएको त हाम्रो मिचिएको छ नि, मर्का त हामीलाई परेको छ नि त। मर्का पर्ने चाहिँ अब भनौँ अब तिर्खा लाग्नेले धाउनु पर्यो, धारो घोलो धाउनु पर्यो पुरानो अनुसार, पुरानो भरा अनुसार होइन, मिचिएको भए त हामी जानु पर्यो नि। हस् त, समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। तपाईँलाई पनि धेरै धन्यवाद। अब धेरै कुराहरू मलाई पनि अब दिमागमा मन्थन गर्ने बुदाहरू सोध्नुभयो र मलाई पनि ज्ञानवर्धक भयो र म यसबारेमा अरू होमवर्क गर्छु भन्ने विचार गर्दै म तपाईँहरूलाई एकदम धन्यवाद दिन्छु तपाईँहरूलाई।